स्कुलका विद्यार्थीहरु दुःख सुख गरेर यो समितिले जसरी यो नीलकण्ठ बालधामले गरिरहेको छ यसलाई सबैले धन्यवाद दिनुपर्छ र सबैले तन मन धनले जति सकिन्छ थोरै धेरै जति यहाँ उपस्थित हुनुहुन्छ दिदीबहिनीहरु दाजुभाइहरु र आफैले पनि भन्ने ठाउँमा भनेर यो एउटा हाम्रो संस्कृति बचाउनको लागि पनि यो जरुरी हो आएर गाउँमा त संस्कृत पढेको मान्छे पाइन छोड पहाड जिल्लातिर पहाडी जिल्लातिर यहाँ त अलिअलि पाइन्छ पहाडतिर त छँदै छैन पहाडी जिल्लामा कुनै पनि ठाउँमा गुल्मी अराँची पाल्पा लगायत तमाम ठाउँमा तमाम जिल्लामा संस्कृत पढेको मान्छे ब्राह्मणहरू पूजाआजा गराउने धार्मिक यज्ञयागादि गराउने मान्छेहरू पहाडमा पहाडी जिल्लामा एकदम अभाव भइसक्यो पुराना पिँढी लगभग धेरै सकिँदै जानुभयो नयाँ पिँढीले पढेन र यहाँ चाहिँ यो दुःख सुख गरेर यहाँ जुन माताले जुन गरिराख्नु भएको छ जसलाई चलाउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ र यसलाई हामीले फेरि पनि कसरी हुन्छ हामीले कहाँ गएर हुन्छ यसलाई अझै अगाडि बढाउने यसलाई अझै यो गुरुकुलको सङ्ख्या पनि बढाउने र यसलाई अलिक व्यवस्थित गर्ने कुरामा हामीले जोड दिनेछौँ र हामीले जहाँ भन्नुपर्छ लाग्नुपर्छ गर्नेछौँ भन्दै